यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ सत्यवती अनलाइन टिभी इन एसोसिएसन विथ फाउन्टेन फिल्म्स। दर्शकबिन पाल्पा स्याङ्जा र गुल्मीको सङ्गम स्थल ऋणी बजारबाट 7 किलोमिटर उत्तर पूर्वमा मुक्तिनाथबाट बग्दै आएकी विश्वमय शालिग्राम पाइने एकमात्र पवित्र नदी काली गण्डकीसँगै मुक्तिनाथसम्म जोड्ने कोरिडोर तथा गण्डकी र रुद्रावती नदीको सङ्गम स्थलमा अवस्थित सत्यवती गाउँपालिकाको वडा नम्बर 1 अस्लेवाका वडा अध्यक्ष भीमलाल पाण्डेको नेतृत्वमा वडा कार्यालयले स्थानीय तह प्रदेश सरकार समुदाय तथा विभिन्न राजनीतिक दल सङ्घ संस्थासँग समन्वय गरी विकास निर्माणका विभिन्न पूर्वाधारहरू शिक्षा स्वास्थ्य खानेपानी सिँचाइ खेलकुद धार्मिक सांस्कृतिक तथा पर्यटकीय क्षेत्रहरू स्वरोजगार सिर्जना गरिबी निवारणका कार्यक्रमहरू सामाजिक सचेतना प्रकृतिको संरक्षण जस्ता विभिन्न क्षेत्रहरूमा गरेका उल्लेखनीय कामहरूको समीक्षागत वृत्तचित्रमा हजुरहरूलाई स्वागत छ। दर्शकबिन यी कामहरूको समीक्षा गर्ने जिम्मा तपाईँ हाम्रो हेरौँ हाम्रो टिमले तयार पारेको यो छोटो वृत्तचित्र। म तत्कालीन अवस्थामा 2074 स्थानीय निर्वाचनमा यस अस्लेवाको वडाध्यक्ष निर्वाचित हुँदै गर्दा मैले यो वडाको भौतिक समृद्धिका साथसाथै शिक्षा स्वास्थ्य रोजगारी लगायत स्थानीय स्रोत साधनहरूको परिचालन गरेर एउटा सुन्दर अस्लेवा र सुन्दर सत्यवतीको कल्पना गरेको थिएँ। ती कल्पनाहरू साकार गर्ने क्रममा मैले हाम्रा वडा समितिका साथीहरू गाउँ कार्यपालिका र विभिन्न तहका सरकारहरू मार्फत धेरै प्रयासहरू गरेँ। स्थानीय जनसमुदायहरूसँग पनि निकै प्रयासहरू भए। भौतिक सुधारको पक्षमा अपेक्षाकृत हाम्रो टिमले सोचेभन्दा पनि धेरै काम गर्न हामी सफल भयौँ। बिचमा 2076 सालको श्रावण महिनामा गएको भीषण वर्षा र त्यसले पारेको क्षतिले हाम्रा सिँचाइ खानेपानी बाटोघाटो लगायत भौतिक पूर्वाधारका क्षेत्रमा निकै ठुलो असर पुर्यायो। त्यसले हामीलाई भौतिक निर्माण र सुधारको क्रममा एक स्टेप पछाडि हटायो र पनि हामीले ती सबै समस्याहरूलाई समाधान गरेर पूर्ववत अवस्था र त्योभन्दा पनि अझै परिष्कृत रूपमा यसलाई हामीले अगाडि बढाउन सक्यौँ। सबभन्दा पहिला त सामाजिक सचेतीकरण नै मूल कुरा रहेछ। भौतिक निर्माणभन्दा पनि मानिसहरूलाई अब एउटा हाम्रो भाग्य र भविष्यका निम्ति शिक्षा स्वास्थ्य र रोजगारीका क्षेत्रहरूको महत्त्वको बारेमा बुझाउनु तत्सँग सम्बन्धित सिप र क्षमताहरूको विकास गराउनु र आफ्नो काम आफै गर्ने आफ्नो गाउँ आफ्नो टोलको विकास आफै गर्ने गुनासो त सर बाटाहरू पनि भएको छ र घरमा पनि एक घर एक धारा पनि भएको छ पानीको व्यवस्था पनि भइराखेको छ। पहिला पहिला अब 2-3 घन्टा टाढा टाढा पानी बोक्न जानु पर्थ्यो अहिले के अरे घर घरमै धाराहरू निर्माण भएको छ हामी त्यति नै खुसी छौँ। एउटा पहिला दुईवटा तिनवटा ल्याउनु सुरुमा अनि तिमी ल्याउँदाखेरि तराईकै भैँसी ठिक लाग्ला भनेर त्यही फेरि थोप्थ्यो तिनवटाको स्याहार र वडाबाट पनि 50,000 परेको थियो। स्तरीय एउटा खेलकुद विकास समिति बनायौँ र तिहारको औँसीमा समापन हुने गरी
वडा स्तरमा एउटा खेलकुद तथा सांस्कृतिक कार्यक्रम मैले वार्षिक रूपमा गर्ने भनेर त्यसको एउटा प्रारम्भ गर्यौँ र यो वर्ष हामीले चौथो यो वडा स्तरीय यो खेलकुद महोत्सव पनि सम्पन्न गरेका छौँ। हाम्रा सम्पदाहरूको संरक्षणका निम्ति हामीले विशेष योजनाहरू बनाएर हाम्रो यहाँ रहेका जति पनि सांस्कृतिक प्राकृतिक र ऐतिहासिक सम्पदाहरू थिए त्यसलाई पहिचान गरेर त्यसको अस्तित्व जोगाउनका निम्ति हामीले निकै ठुलो मेहनत गऱ्यौँ र मलाई लाग्छ चारैतिरबाट अतिक्रमण परेका त्यस्ता सम्पदाहरूलाई हामीले सुरक्षित गर्ने आधारहरू तयार गरेका छौँ। मैले जनताको विकासप्रतिको चाहना र घर घरमा बाटोको जुन माग छ त्यो माग अनुसार विगत 20 वर्षदेखि भूगोलको उचित किसिमबाट अध्ययन नगरिकन जताभावी यो रोजगारी विकास गर्ने प्रवृत्तिले हाम्रा सबै जग्गा जमिनहरू जोखिममा परेका छन्। पछिल्लो चरणमा ती कुराहरूबाट हामीले हाम्रो जमिनको संरक्षण गर्दै किसानहरूलाई आफ्नो पानीका स्रोतहरूको संरक्षण गरेर सिँचाइका आधारहरूलाई बलियो बनाउनका निम्ति यसलाई हामीले जोगाउनुपर्छ र यो खोला नालाहरूमा खेरा गएका जमिनहरूलाई त्यो खोला उठान गरेर त्यसको क्षतिपूर्ति गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले काममा अगाडि बढायौँ र जुनसुकै ठाउँमा हाम्रो साधन स्रोतले भेटेसम्म हरेक ठाउँमा हामीले यो तटबन्धहरू लगाएर बाटोको चौडाइ बढाउने कुरा अथवा पहिरो रोक्ने कुरा त्यसपछि हाम्रा यो चौर फाँड देख्नुभयो तपाईँले त्यसको दायाँ बायाँका दुवै खोलाहरू दायाँपट्टि रहेको सपाउँदी खोला बायाँपट्टि रहेको पालपाली खोलाहरूमा पनि विशेष तटबन्धहरू गरेर लगभग लगभग सेती नदी जस्तो गहिरिएका खोलाहरूलाई अहिले माथिबाट सर्व चाहिँ त्यहाँ हिँड्न सक्ने डुल्न सक्ने र अब मान्छेहरू नडराउने अवस्थामा पुर्यायौँ। त्यसै गरी हामीले बढीघाट तटबन्धका निम्ति प्रयास गर्यौँ त्यसका लागि प्रदेश सरकारबाट हाम्रो पालिकाबाट पनि निकै राम्रो सहयोग भयो र यो वर्ष त्यो काम पनि धेरै हदसम्म पुर्याउँदैछ। हामी रुद्रवेणी राम मन्दिर क्षेत्र जुन हाम्रो धार्मिक र ऐतिहासिक पर्यटकीय क्षेत्र हो त्यो क्षेत्रमा हामीले अब करोडभन्दा बेसी लगानीमा त्यो तटबन्धको कामहरू गरेर त्यो अहिले देख्न लायक भएको छ र त्यसले धेरै कुराहरूबाट हाम्रो त्यो सम्पदालाई बचाउन मद्दत गरेको छ। त्यस्तै गरी देवपाटनका जनताहरूको यो तटबन्धप्रतिको ठुलो चाहिँ नि अपेक्षा थियो त्यसलाई पनि हामीले यो वर्ष पुरा गरेका छौँ। हामीलाई ठुला बगर क्षेत्र जुन हिले सिद्धबाबा धुनी भनेर हामीले चिन्ने गर्छौँ एकजना योगीले सिद्धि प्राप्त गरेको ठाउँ ती सिद्ध बाबालाई भेट्नका निम्ति तत्कालीन अवस्थामा राजा वीरेन्द्रले समेत पटक पटक भ्रमण गरेको ठाउँ त्यो तपोभूमिमा पनि हामीले तटबन्ध गरेर त्यसको सुन्दरता पर्यटकीय विकासका निम्ति हामीले काम गरेका छौँ। 50,00,000 त्यहाँ तटबन्धका कामहरू भएका छन्। अहिले 4 वर्ष अगाडि ती ठाउँहरूबाट पथशाला जस्ता देखिन्थे फोहोरका टुङ्गुर जस्ता देखिन्थे अहिले हामी हेऱ्यौँ भने त त्यसको रूप नै हामी फरक देख्छौँ। विज्ञान प्रयोगशालादेखि लिएर अन्य के कुराहरूमा सुधार भएको छ? म यहाँ आएको त करिब 3-4 वर्ष भयो। हजुर, त्यसभन्दा अगाडि पनि एउटा सामान्य खालको प्रयोगशाला थियो। हजुर, तर विद्यार्थीहरूलाई आवश्यक पर्ने कोर्ससँग रिलेटेड सामग्रीहरू त्यस्तो थिएन। हजुर,
त्यसपछि हामीले सत्यवती गाउँपालिकामा एउटा प्रपोजल राख्यौँ त्यस अनुसार सत्यवती गाउँपालिकाको सहयोगमा छ साढे छ लाख बराबरको यहाँ रकम परेर अहिले हामीले 3 क्लाससम्म साइन्सको लागि चाहिने मेटेरियलहरू हामीले ल्याबमा ल्याएका छौँ। उक्त ल्याबका सामग्रीहरू विद्यार्थीहरूले प्रयोग गर्दै अहिले विभिन्न खालका प्रोजेक्टहरू गर्ने होइन हामीले विद्यालयको वार्षिक उत्सव कार्यक्रममा पनि साइन्स एक्जिबिसनहरू चलाउने काम गर्छौँ होइन विद्यार्थीहरू कमसेकम गरेर सिक्ने लर्निङ बाई डुइङको सिद्धान्तमा लानको लागि यो विज्ञान प्रयोगशालाले सहयोग गरेको हामीले महसुस गर्छौँ। अनि वडाले कतिको समन्वय गरेको पाउनु भएको छ? वडाले पनि जस यो विज्ञान प्रयोगशाला बनाउने कुरा अथवा त्यसपछि ल्याबलाई अर्को क्लासमा सार्ने कुरालाई वडाको वडा सिओ आएर स्वयं आएर नै यसलाई अलि राम्रो बनाउनु पऱ्यो होइन विज्ञानमा सकेसम्म प्रयोगत्मक क्रियाकलापमा जोड दिनु पऱ्यो थ्योरीलाई भन्दा प्रयोगलाई जोड दिनु पऱ्यो भन्ने खालको सुझाव बेला बेलामा आउने गरेकै छ। स्वर्ण महोत्सव मनाउने क्रममा सिपमूलक शिक्षा आरम्भ गरौँ, बालबालिकालाई आत्मनिर्भरताको बाटोमा हिँडालौँ भन्ने हाम्रो मूल नारा थियो। त्यसैका लागि विद्यालयले विद्यालय वरिपरि कम्पाउन्डको वरिपरि जग्गा खरिद गर्ने योजना छ। त्यो जग्गा खरिद गरिसकेपछि विद्यार्थीहरूलाई व्यावसायिक र प्राविधिक शिक्षा दिनको लागि कृषि विषयमा उच्च शिक्षा 11-12 सम्मको शिक्षा त्यही विद्यालयबाट दिने र कृषिका लागि यो एकदमै राम्रो उर्वर भूमि भएको कारणले गर्दाखेरि एउटा गरिखाने शिक्षा दिने भन्ने हाम्रो सोच छ। त्यसका लागि कृषि प्रविधिमा आधारित शिक्षा दिनको लागि हाम्रो विद्यालयले पहल गरिरहेको छ। हाम्रा गाउँ टोलहरूबाट धेरै जसो जनताहरू अथवा हाम्रा नागरिकहरू एउटा गुणस्तरीय शिक्षाका निम्ति आफ्नो गाउँ छोड्ने सहर बजारमा जाने जुन एउटा चलन आयो त्यसलाई हामी न्यून गर्नका निम्ति स्थानीय तहमै अङ्ग्रेजी मिडियमका क्लासहरू सञ्चालन गरेर उहाँहरूको अपेक्षाअनुसारको शिक्षा दिने एउटा प्रयत्न गऱ्यौँ। त्यसले केही हदसम्म विद्यार्थीहरूलाई रोक्न सफल भएको थियो र त्यतिले मात्रै पुगेन, हाम्रा पाखा पहेरा डाँडा काँडामा गाउँ बस्तीमा भएका साना साना विद्यालयहरूमा विद्यार्थीहरू अत्यन्तै चाहिँ घट्दै गएको अवस्थामा अब हामीले विद्यालय मर्ज गर्नुपर्ने एउटा स्थिति सिर्जना भयो। त्यसै विकल्प बिना विद्यालय मर्ज गर्दाखेरि ती बालबालिकाहरूलाई अत्यन्तै कष्ट हुने र अभिभावकलाई पनि अलिकति असन्तुष्टि हुने कुरालाई मध्यनजर गर्दै हामीले एउटा बस सेवा सञ्चालन गरेर त्यसको माध्यमबाट अलिकति टाढा टाढा रहेका भूगोलका विद्यार्थीहरूलाई स्कुलसम्म ल्याउने र उनीहरूलाई बाटोघाटोमा हुने विकारहरूबाट पनि बचाउने र सिधै स्कुलमा ल्याउने अनि घरमा सिधै छोड्न जाने गर्ने प्रयत्न गर्नुपर्छ भनेर मैले यो सामाजिक विकास समितिको हैसियतले पनि यो गाउँ कार्यपालिकामा कुरो राखेँ। त्यो कुरालाई चाहिँ गाउँ कार्यपालिकाले सकारात्मक रूपमा लियो र हामीले सुरुको वर्षमा त्यो केही बजेट त्यो बस सेवाका लागि विनियोजन गऱ्यौँ र विभिन्न स्कुलहरूका लागि त्यसको बारेमा हामीले अफर गऱ्यौँ तर जनता माविले नै त्यो कार्यक्रमलाई ग्रहण गर्ने गरी दायित्व लिन तयार भइसकेपछि यसलाई हामीले यहाँ प्रदेश सरकार गाउँपालिका हाम्रो सहजीकरणमा हामीले यो शैक्षिक सत्रमा त्यो कार्यक्रम प्रारम्भ गर्न सफल भएका छौँ र केही टोलमा हाम्रो बिनी रुरु गाउँपालिकाको बिनी भरेक लगायतका रुद्रगानी क्षेत्रका टोलमा हामीले बस सेवा दिएका छौँ र यहाँका अरू टोलहरूमा पनि बस सेवा सञ्चालन गरेर त्यहाँका जनताको त्यहाँका बालबालिकाहरूको अभिलाषालाई पुरा गर्ने हाम्रो ध्येय छ। त्यसलाई पुरा गर्नका लागि हामीसँग अझै एउटा यो साधन हुनुपर्ने जरुरी देखियो। गर्भ अवस्थादेखि 1000 दिनको दिदी बहिनीहरूलाई सुझाव सल्लाहहरू दिइन्छ र अझै बालबच्चालाई पनि दुई वर्षभित्रको बच्चाहरूलाई के गर्नुपर्छ पोषणको बारेमा सरसल्लाह दिइन्छ। अनि मेरो शुभनाम ईश्वरी प्रसाद पाण्डे, हाम्रो यो साबिक 1 र 2 र ठुल्लुम्पेक साबिक वार्ड नम्बर 6 र वार्ड नम्बर 3 अधिकांश जनताहरूले सेवा लिइरहेको अवस्था छ। साँच्चीकै रूपमा भन्ने हो भने यो सत्यवती गाउँपालिकाकै अब दोस्रो अन्तर्गत होइन सेवा दिने संस्थाको रूपमा स्वास्थ्य सेवा दिने संस्थाको रूपमा यो संस्था स्थापित भएको छ।
पहिलाको अवस्था त छुवाछुतहरू पनि धेरै गर्नुहुन्थ्यो होइन, कति गाह्रो थियो अनि के अरे केही पानीहरू छोइए पनि हामीलाई कति गाह्रो गर्नुहुन्थ्यो। अहिले चाहिँ धेरै परिवर्तन भयो, अहिले एमाले सरकारहरूको पालामा आउँदाखेरि राम्रै भएको छ, के अरे अहिले राम्रै मिलजुल राम्रै भएको छ। हामी निर्वाचित भइसकेपछि हाम्रो वडा समितिका साथीहरू अब हामीलाई निर्वाचित गर्ने राजनीतिक पठाउने राजनीतिक दल नेकपा एमाले, त्यसपछि हाम्रा प्रतिस्पर्धी नेपाली काङ्ग्रेस लगायत यहाँ रहेका स्थानीय राजनीतिक दलहरू, यी सबैबाट हामीले बेला बेलामा आवश्यक सल्लाह सुझाव सहयोग पायौँ। त्यसबाहेक हाम्रो यहाँका स्थानीय प्रबुद्ध व्यक्तित्वहरू जो हिजो यहाँको समाज सेवामा रहनुहुन्थ्यो, यहाँका पूर्व गाविस अध्यक्ष तथा जिल्ला विकास समितिका सदस्य टिकाराम पाण्डे, अब हाम्रो पार्टीका नेता चिन्तामणि पाण्डे लगायत जीवलाल पाण्डे हाम्रा पूर्व कावा अध्यक्ष र सिंह पार्टी पङ्क्ति र विपक्षी दलका नेतृत्व गरेका साथीहरू समेतले हामीलाई यी काम धन्दा अगाडि बढाउनको लागि आआफ्नो ठाउँबाट विशेष सहयोग गर्नुभयो। स्थानीय समुदाय जसले हामीले जुनसुकै कामहरू गर्न खोज्दाखेरि पनि उपभोक्ता समितिहरूमा बसेर उहाँहरूले भूमिका निर्वाह गर्नका लागि तयार हुनुभयो। हाम्रो वडा तथा गाउँपालिकाका कर्मचारी साथीहरू जसले हामीलाई आवश्यक पर्दाखेरि विभिन्न किसिमका प्राविधिक सहयोगहरू, प्रशासनिक सहयोगहरू र अरू व्यवस्थापकीय कुराहरूमा सहयोग गर्नुभयो र आम जनसमुदायले हामीले लिएर गएका हरेक कार्यक्रमहरूलाई सकारात्मक रूपमा लिने र त्यसलाई सम्पन्न गर्नका लागि सहयोग गर्ने काम गर्नुभयो। यद्यपि हामीले पहिला जस्तो हरेक काममा जनताको पूर्ण सहभागिता पाउन गाह्रो छ, त्यसको कारण गाउँघरमा युवाहरू नहुनु, बुढाबुढी या केटाकेटीहरू या अलिकति परिवार चाहिँ अलिकति छिन्न भिन्न अवस्थामा रहेकोले पनि यसलाई असर गरेको छ। ती कुराहरूले गर्दाखेरि म यी सबै यो काममा सहयोग पुर्याउने अनि त्यसपछि हाम्रो गाउँपालिकाको टिम प्रदेश सरकार र सङ्घीय सरकारका नेतागणहरूले पनि त्यहाँको सरकारले पनि हाम्रो आवाजलाई सुनेर बुझेर हामीले भनेका ठाउँहरूमा हामीले मागेका ठाउँहरूमा चाहे एक घर एक घर सम्पन्न गर्ने कुराको लागि होस्, चाहे यी तटबन्धका कार्यक्रमहरू सम्पन्न गर्ने कुराको लागि होस्, चाहे विपन्न गरिब सुगमवासीहरूको घर निर्माण गर्ने कुराको लागि होस्, चाहे अल्पसङ्ख्यकहरूको उत्थानको लागि होस्, चाहे सिप विकासका कामहरू गर्नका लागि होस्, चाहे विभिन्न किसिमका यी शैक्षिक र स्वास्थ्यसँग सम्बन्धित सुधारका कामहरूको लागि होस्, सबै निकायबाट अत्यन्तै उल्लेखनीय सहयोग भएको हुनाले नै हामीले चाहेका कामहरू सम्पन्न गर्न सक्यौँ र अहिलेसम्म हामीले सोचेर योजना बनाएर यो काम गर्न सकेनौँ, यो कामको एउटा गुणस्तर यहाँसम्म पुर्याउनुपर्ने अथवा यतिसम्म हुनुपर्ने भन्ने कुरा त अधुरा नै छन्। हामीले खोलेका बाटाहरूलाई स्तरवृद्धि गर्दै सुरक्षित गराउनु जरुरी छ, हामीले बनाएका बस्तीहरूलाई व्यवस्थित गर्न जरुरी छ, हामीले सञ्चालन गरेका खानेपानीका योजनाहरूका मूलहरूको संरक्षण गरेर त्यसलाई स्वच्छ र स्वस्थ खानेपानीको व्यवस्था गर्न जरुरी छ र पनि हामीले छाइदिएका जुन एक यो खर्कोछाना विस्थापनका घरहरू हुन् ती घरहरूलाई अझै राम्रो बनाउन जरुरी छ र प्रत्येक घरमा एउटा हाम्रो कल्पना यो परेसाबारी निर्माण गर्ने र सबैलाई आफ्नो परेसाबारीको सागसब्जी खाएर बाँच्न सक्ने बनाउने जुन कल्पना थियो ती कल्पनाहरू पुरा गर्न अझै आवश्यक छ र भए तापनि हामीले चालेका हरेक कामहरू हामीले पुरा गर्न सफल भएका छौँ र यस सफलताको श्रेय मैले पूर्व घोषणा गरेका सबै वर्गलाई दिन चाहन्छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। वृत्त चित्र मार्फत जुन हामीले गरेका कामहरूलाई पर्दामा देखाएर देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई अवगत गराउने र यसका सकारात्मक कुराहरूलाई अगाडि बढाएर सकारात्मक प्रभाव पर्ने गरी जुन जमर्को गर्नु हो त्यसका निम्ति यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।